भन्छु है। अब अघि हामीले हामी आफै एउटा बुद्धको चेला भएको कारणले, बौद्ध भएको कारणले बुद्ध धर्म सङ्घलाई टोक्नुपर्छ, मान्नुपर्छ, जहिले पनि याद गर्नुपर्छ भनेको कुरा चाहिँ मैले भनिसक्यो। अब अहिले यहाँ हामी बुद्धको अनि चेलाहरूले बुद्ध धर्म सङ्घैलाई डोग्नु बेलामा अनि कसरो गर्नुपर्छ भनेको बारेमा अलिकति भन्न चाहन्छु। बुद्ध धर्म सङ्घैले डोग्नु बेलामा साँच्चै नै हाम्रो यो के अरे शरण गमन ग्यु लर्स ग्यु हेतु हेतु शरण गमन गर्नु बेलामा सच्चैको शरण गमन अनि हुनुको लागि, राम्रो हुनुको लागि के चाहिन्छ भनेदेखि दुईवटा हेतु चाहिन्छ। हेतु दुईवटा, यो चाहिँ सबैले मनमा राख्नुपर्छ। हामीले गुम्बामा जाँदाखेरि आफ्नो घरमा शरण गमन गर्दाखेरि तुरुन्त बुद्ध धर्म सङ्घले ड्रोक्छु भन्ने जान्छ नि, यस्तो होइन। पहिला चाहिँ दुईवटा हेतु राम्रो गरेर अनि सम्झनु पर्छ। त्यो के हो भनेदेखि एउटा चाहिँ डर, एउटा चाहिँ विश्वास। डर र विश्वास दुईवटा चाहिँ शरण गमन राम्रो हुनुको एउटा हेतु हो, मूल हेतु हो। डर भने चाहिँ के हो, म यो बुद्धलाई डर्छु भने त्यस्तो कुरा होइन। अहिले यहाँ डर भने चाहिँ के हो भनेदेखि बुद्ध स्वयंले चार आर्य सत्यको धर्म देशना दिनु बेलामा के भनेको छ भनेदेखि दुःख आर्य सत्य एउटा हो, अनि एउटा चाहिँ समुदाय सत्य भने यो हो। त्यो दुईवटा छ, दुःख सत्य र समुदाय सत्य, समुदाय सत्य। अब दुःख सत्य भनेमा अनि फेरि त्यसमा भने सक्यो भनेदेखि, सम्झिनु सक्यो भनेदेखि तिन र हुन्छ, तिन प्रकारको दुःख। एउटा चाहिँ दुःख दुःख, एउटा चाहिँ परिवर्तन दुःख, एउटा चाहिँ संस्कार दुःख हो। अब त्यस्तो सबै सोच्नु सक्यो भने धेरै राम्रो, त्यो सबै सोच्नु नसक्यो भनेदेखि हाम्रो जिउदेखि हुनु दुःख एउटा र मनबाट भएको दुःख दुईवटा चाहिँ सबैले थाहा हुन्छ नि। त्यसो कारणले पहिला शरण गमन नगर्नुको अगाडि आफ्नो त्यहाँ देवता बुद्ध धर्मसँग अगाडि चाहिँ राम्रो गरेर सोच्ने, त्यसको पछि चाहिँ अनि मेडिटेसन त्यो साधना ध्यानमा बस्ने तरिकाहरू पहिला मैले सिकेको छ, अहिले पछि बिस्तारै अलिकति सिकाउँछु। त्यो यसरी बस्ने, त्यो ध्यानको बस्ने तरिका चाहिँ सबै गरेर बसिसकेर अनि मन चाहिँ यताउता नजानु दिएर तानेर चाहिँ आफ्नो सासको माथि राखेर अनि एक मिनट दुई मिनट राख्ने, त्यहाँदेखि मन चाहिँ सबै आफूले कन्ट्रोल गर्नु सकेर त्यसको पछि अनि के सोध्नुपर्छ, दुःख सत्य। दुःख सत्यको मतलब चाहिँ के भयो भनेदेखि जिउको दुःख के छ रहेछ, मनको दुःख के रहेछ, जन्म हुँदाखेरि दुःख के रहेछ, मर्दाखेरि दुःख के रहेछ, त्यो बिचमा बिमार हुँदाखेरि दुःख के रहेछ, अनि क्लेश कैलाशकोदेखि भएको दुःख के रहेछ,
कर्मदेखि भएको दुःख के रहेछ? दुःखको कुराहरू बुद्धले भनेको जस्तो दुःखको कुराहरू धेरै सोचेर मनको भित्र डर हुनुपर्छ। ओहो यस्तो दुःख रहेछ भनेर मनको भित्र पिर दोस्तो, मनको भित्र अलिकति मनको भित्र ओहो यस्तो दुःख त नभएको राम्रो होला दोस्त हुने दोस्तो, त्यस्तो गरेर चाहिँ राम्रो गरेर अनि सोच्नुपर्छ। त्यस्तो दुःखहरू राम्रो गरेर सोचेर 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 मनको भित्र त्यो दुःख चाहिँ कहाँबाट आएको होला भनेर प्रतीत समुपद, दुःख पनि प्रतीत समुपद हो, त्यो पनि कहाँबाट आएको भनेर सोच्दाखेरि अनि त्यहाँदेखि क्लेश र कर्मदेखि आएको भनेर थाहा हुन्छ। त्यो कर्म पनि क्लेशले बनाएको, अब क्लेशमा पनि अनि डर के अरे होइन खर्च रोग खर्च रिस र द्वेष सेता राख, त्यो दुईवटाले चाहिँ धेरै त्यो कर्महरू बनाउँछ। फेरि त्यो पनि कहाँबाट आएको भनेदेखि मनको भित्र जहिले पनि म भनेर सोच्ने एउटा छ आत्मग्रह, त्यहाँबाट आएको हो। त्यस्तोहरू चाहिँ सोचेर चाहिँ ये दुःखहरू सबै यसरी आएको रहेछ, अब मैले क्लेश र कर्मको अनि कन्ट्रोलमा क्लेश कर्मको नियन्त्रण क्लेश कर्मको निरन्तरमा नियन्त्रण क्लेश कर्मको अनि क्लेश कर्मदेखि हामीले दुःख भएको रहेछ, अब मैले जहिले पनि क्लेश र त्यस्तो कर्महरू सबै खर्च नियन्त्रणमा नियन्त्रणमा लिनुपर्छ, कन्ट्रोलमा ल्याउनुपर्छ। त्यो होइन मैले भन्नु खोजेको चाहिँ अब उत्तरणमा एउटा नराम्रो एउटा मान्छेकोसँग गयो भनेदेखि आफैले दुःखहरू जहिले पनि दुःख पाउँछ नि। त्यही दोस्तो हामीले जहिले पनि क्लेश र कर्मामा अनि खर्च त्यहाँ भएन लगाएर गएर गएर त्यसप्रति लगन गएर लगन गएर रे गएर त्यसप्रति गएर क्लेश र कर्म त्यो मात्रमा गयो भने दुःखै दुःख पाउँछ भनेर त्यो राम्रो सोच्नुपर्छ। हो त्यस्तो सोचेर चाहिँ अनि दुःख र दुःखको हेतुलाई डराउनुपर्छ, डर्नुपर्छ, त्योलाई चाहिँ डर भनेको कुरा चाहिँ यो हो। त्यो डर भयो भनेदेखि अब पछि के हुन्छ, यस्तो दुःख र दुःखको हेतुदेखि हेतुलाई हटाउनु सक्ने त्याग्नु सक्ने शक्ति चाहिँ कसले छ रहेछ भनेर फेरि सम्झनुपर्छ, सोच्नुपर्छ। यसरी सम्झेर गयो भनेदेखि ओ त्यो शक्ति चाहिँ बुद्ध धर्म सङ्घलाई छ भनेर विश्वास आउँछ, त्यसले भन्छ विश्वास। हो अहिलेको भनेको डर र अहिले भनेको विश्वास त्यो दुईवटा भयो भनेदेखि त्यही दुईवटाद्वारा अनि हामीलाई म बुद्ध धर्म सङ्घले डोक्छु भन्ने एउटा अनि शरणगमन चाहिँ राम्रो हुन्छ। त्यसो कारणले शरणगमन हुनुको लागि दुई हेतुलाई हामीले जहिले भने राम्रो गरेर सोच्नुपर्छ। हो त्यो चाहिँ अनि मनमा राख्नुहोस्। हो त्यसो गरेर सोचेर धेरै चिन्तन गरेर धेरै त्यो सम्झेर अनि पछि चाहिँ ओला अब म बुद्ध धर्म सङ्घलाई डोक्छु भन्नुपर्छ, त्यस्तो हुनुपर्छ। अब फेरि बुद्ध धर्म सङ्घले डोक्नु बेलामा पनि मान्नु बेलामा पनि मनदेखि विश्वास गर्नु बेलामा पनि 100% घर लाग्यो त एक सौ प्रति सौ प्रतिशत सौ प्रतिशत
प्रतिशत या 100% विश्वास गर्नुपर्छ. फेरि एकमा चाहिँ बुद्ध धर्मसँगले जोग्छु मान्छु भने अलिकति हुने, फेरि 50-60 चाहिँ हो कस्तो होला, मैले त उहाँले विश्वास गरेको तर उहाँले सत्य नै मलाई अनि सहयोग गर्नु सक्छ कि सक्दैन भनेर त्यस्तो भयो भनेदेखि हुँदैन भनेको. म यहाँ एउटा अनि सानो एउटा कथा सुन्छु है, सुनाउँछु, सुन्नुहोस्. पहिला हाम्रो तिब्बतमा है एउटा आमा छ अरे. एउटा आमाको घरमा चाहिँ जहिले पनि पूजा गर्नु आउने नक्पा लामा एउटा छ अरे. अब उहाँ आमाले नक्पा आमालाई पूजामा बोलाएको स्याप्तेनमा. नक्पा लामा चाहिँ त्यहाँ घरमा चाहिँ स्याप्तेन आएछ है. अनि आमाले चाहिँ आमासँग एउटा छोरा एउटा छ अरे, बच्चा एउटा छ अरे. अनि बच्चाले यता त्यो गरेर अब यहाँ धेरै नक्पालाई धेरै खुसब गर्छ, आदर सम्मान गरेर. अनि नक्पा लामाले भनेको रहेछ, अब म तपाईँलाई धेरै मानेको छ, म तपाईँलाई ढोक जहिले पनि ढोक्छु, मेरो यो जिन्दगी पछिको जिन्दगी म बुद्ध नहुनेसम्म मेरो गुरु मेरो क्याप क्यापले के अरे शरण हो, मेरो शरण नै मेरो नाथ सबै नपल्लामा सरदे शरणै नाथ शरणै मेरो शरणै मेरो त्यो सबै लामा गुरु सबै तपाईँ हो भनेर आमाले चाहिँ अनि आँखामा पनि त्यो पानी आउने जस्तो गरेर भनेरहेछ. आँसु आउने जस्तो गरेर उहाँले जगेको रहेछ है भनेर. अनि पछि चाहिँ आमाले चाहहरू सबै चढाएर अनि नक्पा लामालाई छेउकाङको भित्र बस्नु, पूजाहरू सबै सुरु गर्नु, अनि म चाहिँ तल अलिकति खेतमा काम छ भनेर चाहिँ आमा चाहिँ अनि खेतमा गएछ. अनि त्यो जानु बेलामा बच्चालाई तिमी नक्पा लामासँग यहाँ बस है, म आमा तल काम छ भनेर छ. अब अनि आमा चाहिँ तल अनि खेतमा काम गरेर बसेछ. अब नक्पा लामा त पूजा गर्नु पऱ्यो, स्याप्तेन गर्नु पऱ्यो, बच्चासँग कहिलेसम्म खेलेर बस्नु हुँदैन नि. फेरि बच्चा चाहिँ पछि चाहिँ बोर लाग्यो रहेछ, नक्पा त स्याप्तेन गरेर बस्यो होइन, अब बच्चा चाहिँ बोर लाग्यो. बच्चाले त्यहाँ माथिबाट कराए रहेछ आमालाई, आमा म तल आउँदैछ आउँछु है भनेर चाहिँ कराएछ. फेरि आमा त सिमसक चाहिँ डर होइन छ कि भने चाहिँ हतार होइन हतारमै आमा चाहिँ त्यो छटपट भएर औ तल नआऊ है, नक्पा लामाले चाहिँ चराउ चर्छ भने अघि आमाले चाहिँ बच्चा त्यहाँ राख्ने कारण चाहिँ नक्पाले हेर्नुको लागि रहेछ नि त है. अब अघि के भन्यो आमाले आँखाबाट आउँछु आउँदै आउँदै, मेरो गुरु मेरो एस्तना खर्सा क्याप मेरो अनि त्यो सर्दी सरनी सबै तपाईँ हो भनेर अघि भन्यो है. विश्वास गरे विश्वास अघि यस्तो छ जस्तो गरेँ है. अब तल पुग्दाखेरि बच्चा तल आउँछु भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ तुरुन्त छकछकी भएर अब चोर्छ भनेर मन भएको कारण हो नि है. त्यसो कारणले अब विश्वास कति सर्छ उहाँलाई, 100 छैन नि. हो कहिले हामी कसो छ भनेदेखि अलिअलि कति कहिले हाम्रो दुई रहन्छ, कहिले दुःख यस्तो हुँदाखेरि चाहिँ बुद्ध धर्म गुरुहरू सम्झिने, फेरि आनन्द खुसीले बस्ने बेलामा चाहिँ बुद्ध धर्म सबै हराउने होइन. कहिले कहिले के हुन्छ रहेछ भनेदेखि खुसीको बेलामा चाहिँ बुद्ध धर्महरू सम्झिने, यस्तो नराम्रो यस्तो हुँदाखेरि खोइ बुद्ध खोइ धर्म मैले अहिलेसम्म यस्तो पूजा गरेको खोइ भनेर फेरि कराउने त्यस्तो हुन्छ रहेछ नि.
हो त्यसो कारणले हो त्यस्तो बुद्ध धर्म सङ्घलाई विश्वास त्यस्तो चाहिँ गर्नु हुँदैन भनेको आफूले अनि पैसा होस् खानेकुराहरू होस् नहोस् बिमार होस् नहोस् जहिले पनि आफैले बुद्ध धर्म सङ्घको गुणहरू राम्रो सोचेर विश्वास चाहिँ जहिले पनि राम्रो गरेर बस्नुपर्छ भनेको हो यो चाहिँ हामीले चाहिँ बोल्नु हुँदैन यहाँसम्म चाहिँ यो हो अब बुद्ध धर्म सङ्घलाई अनि शरण गमन गर्यो भनेदेखि फाइदा के हुन्छ अब त्यसमा चाहिँ धेरै कुराहरू छ अब एउटा चाहिँ के हुन्छ भनेदेखि पहिला हामी बुद्धको चेला हुन्छ त्यसको पछि हामीले जति हामीले शील लिन्छ त्योहरू सबै हामीले पाउँछ बुद्ध धर्मसँगले शरण गमन नगर्यो भनेदेखि त्यसको पछि हाम्रो यो पाँच शीलदेखि लिएर गेलोङको शीलहरू नाकि बुद्धिसत्वको शीलहरू अनि के अरे नाको तन्त्रको शीलहरू जति लिएर भने हामीले पाउँदैन हामीलाई शरण बुद्ध धर्म सङ्घलाई शरण गमन छ भनेदेखि जति शील लिन्छ त्योहरू सबै हामीले पाउँछ त्यो फाइदा एउटा हो त्यसको माथि फाइदा अरू के हुन्छ भनेदेखि साङ्गे युन्दे समय खेप छेगे युन्दे समय खेप गिन्दिनु युन्दे समय खेप समय खेपलाई थे चेपे नम्बर मेम्बर समय खेप भनेर बुद्ध धर्मसँग चाहिँ अघि भनेको जस्तो यस्तो ज्ञान भएको कारणले उहाँले हामीले डोक्यो भनेदेखि त्यति हामीलाई अनि ज्ञान पाउँछ त्यति हामीले सोनम गर्छ पुण्यहरू पाउँछ भनेको साङ्गे नम्बर मेम्बर समीख्य भनेको कुरा चाहिँ त्यो त्यो मात्र नभएर एउटा चाहिँ हामीले थाहा हुनुपर्छ कोही कोहीहरूलाई आफूलाई अनि जिउदेखि लिएर दान दौलतदेखि लिएर केही पनि नभएको धेरै गरिब यस्तो हुन्छ नि तर त्यस्तो गरिब भएको बिमारी भएको त्यसलाई हेर्ने मान्छे राम्रो एउटा राजा जस्तो स्पोन्सर राम्रो एउटा चाहिँ छ भनेदेखि उसले धेरै फाइदा भयो नि होइन त्यही जस्तो आफैले ज्ञान आफैले शक्ति आफैले केही नभएर भने आफैले बुद्ध धर्मसँगलाई ढोकेर विश्वास गरेर बस्यो भनेदेखि हामीले बुद्ध धर्मसँगले हामीले हेरेर जहिले पनि बस्छ भनेको त्यसो कारणले आफैलाई कहिले कहिले दुःख हुँदाखेरि कहिले के हुँदाखेरि उहाँहरूले सहयोग गर्नुहुन्छ सबभन्दा ठुलो चाहिँ आफ्नो एक एक दिन हामी मर्नुपर्ने कुरा छ त्यो मर्नु बेलामा आफैले बुद्ध धर्मसँगले जुजु डोमा जस्तो चेरेसे जस्तो गुरु रुमुचे जस्तो त्यसोले विश्वास गरेर पूजा गरेर बस्यो भनेदेखि त्यो बेला उहाँहरू आएर हामीले धेरै फाइदा हुन्छ त्यो मात्र नभएर आफ्नो पछिको जन्ममा अनि बाटो राम्रो पाउँछ राम्रो हुन्छ बिस्तारै बिस्तारै हामी बुद्धसम्म पुग्न सक्ने त्यस्तो हुन्छ भनेर हाम्रो कङ्गुरको भित्र पनि सबै लेखेको छ अब म यहाँ एउटा कुरा राख्छु हाम्रो बुद्धिस्ट बौद्ध हुँदै हुँदै हामीले फर्चे के अरे बाधा आउँछ त्यस्तो भन्छ रहेछ नि कोही कोहरू हामी एउटा बौद्ध हुँदै हुँदै बेलुका सुत्नु बेलामा भूत सुत आउँछ रहेछ त्यस्तो कुराहरू हुन्छ रहेछ नि हो त्योहरू चाहिँ आफूलाई बुद्ध धर्मसँगलाई अनि शरण गमन राम्रो नभएको कारणले हो बुद्ध धर्मसँगले अनि शरण गमन वा राम्रो भएदेखि त्यो शक्तिले हामीले बुधसुत कहिले पनि हामीले केही गर्नु सक्दैन यो चाहिँ सत्य कुरा हो त्यसो कारणले चाहिँ अनि शरण गमनको फाइदा भने चाहिँ धेरै ठुलो कुराहरू छ अब त्यो मात्र नभएर
एउटा तपाईँहरूले अनुभव हुनु सक्ने एउटा कुरा भनौँ, यदि तपाईँहरूले बुद्ध धर्म सङ्घलाई शरण गर्मन छैन भनेदेखि, बुद्ध धर्मले विश्वास छैन भनेदेखि यहाँ लामाहरू आउँछ आउँदैन? आउँदैन. गुरुहरू आउँछ आउँदैन? ठुल्ठुलो गुरुहरू पनि आउँदैन. अब बुद्ध धर्म सङ्घदेखि लिएर त्यो थाङ्गाहरू पनि यता आउँदै आउँदैन. कसले याद हुन्छ बुद्ध धर्मले नाम मानेर त्यो थाङ्गा चाहिन्छ कसले भन्छ? होइन, अब बेच्नुको लागि हुनुसक्छ, त्यो हुँदैन. फेरि धर्मको पुस्तक ठुलो ठुलो कङ्गुरदेखि लिएर त्यस्तो पुस्तकहरू यहाँ गाउँमा आउँदै हुँदैन, हुनु हुँदैन. अनि चैतन्यदेखि लिएर गुम्बाहरू हुँदै हुँदैन, होइन, धर्मको कामहरू हुँदै हुँदैन. त्यस्तो त्यसको कारणले हामी मान्छे त हो, यहाँ जम्बुद्वीपमा धेरै छ, तर त्यो भित्र अलिकति बुद्ध धर्म मानेको कारणले अलिकति फरक हुन्छ रहेछ नि भाग्यमान. अब पहिला के अरे, म यहाँ एकचोटि आयो त्यो बेलामा मनेरुवाहरू दिएको छ, त्यो बेलामा मैले यो यहाँ ल्याएर यसको भित्र बुद्धकै रिलिक्स अस्तु धाता छ, अस्तु धातु छ, यो सबैलाई शिरको माथि राखेर मैले प्रार्थना गरेको छ नि, यो कसरी भएको? यदि तपाईँहरूले बुद्ध धर्मलाई नमान्यो भनेदेखि त्यो पनि यो पनि हुँदैन, होइन. अब अहिले हिजै मैले चारवटा मैले अनि तपाईँहरूले दिन दान गरेको छ, होइन, बुद्धको एउटा फोटो अनि बुद्धको छेग अनि लुगा अनि माने रिबु बुद्धको श्री दलाई लामाजीको प्रसाद अनि त्यो के अरे त्यो यो वाङको धागो चारवटा चाहिँ हिजो दिएको. यदि तपाईँहरूले त्यो छैन भनेदेखि म पनि यहाँ आउँदैन, त्यो चारवटा कसरी यहाँ पुग्ने, होइन. हो, त्योहरू सबै के कहाँबाट आएको भनेदेखि हो पुण्यबाट भएको. यो पुण्य चाहिँ के हो? बुद्ध धर्मसँग सम्मिलित गर्छ, सम्मान भएको एउटा पुण्य हो, बुद्ध धर्मले मानेको कारण त्यहाँबाट भएको हो. त्यस्तो कुराहरू हामीले मनमा राख्नुपर्छ. अब धर्म सुनेर धर्मको अभ्यास गर्नेहरू चाहिँ अलिकति सुख अरूभन्दा धेरै छ, डर अरूभन्दा कम्ती छ. मलाई बुद्ध छ, मलाई धर्म छ, मलाई सङ्घ छ भनेर एउटा विश्वासले डर पनि कम हुन्छ. अब धर्मै नमान्ने त्यसो हो भनेदेखि फेरि मन पनि अलिकति नराम्रो हुने, डर पनि धेरै हुने, त्यस्तो हुन्छ. त्यसो कारणले आफैले बुद्ध धर्मलाई मानेर डोग्ने चाहिँ बुद्ध धर्मसँगले डोग्ने चाहिँ धेरै ठुलो कुरा हो भनेर भन्न चाहन्छु. यहाँसम्म चाहिँ शरण गर्मनको कुरा. अब यसपालि चाहिँ मैले शरण गर्मनमा धेरै त्यो गरेको आगमहरू पनि मैले दिएको, यो चाहिँ एउटा. अब एउटा कुरा चाहिँ मनमा राख्नुहोस्, म बुद्ध धर्मसँगलाई मान्छु, ढोक्छु, शरण गर्मन गर्छु भनेको राम्रो हो, तर त्यो सँगै सँगै हामीले एउटा वादा हुनुपर्छ. वादा अरू के अरे नेपालमा विश्वास होइन, खेल्ने तम्जा तम्जा खेल्ने तम्जा समय वचन वाचक वाचक एउटा हुनुपर्छ. यो चाहिँ के हो भनेदेखि हामीले कर्मलाई विश्वास गर्नुपर्छ. नराम्रो कर्म गर्यो भनेदेखि, पापको कर्महरू गर्यो भनेदेखि अनि आफैले दुःख हुन्छ अनि गर्छ दि गेवा कुशल कर्म धर्मको कर्म गर्यो भनेदेखि सुख हुन्छ भन्ने कर्मको बारेमा त्यसलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ. त्यो विश्वास गरेको गरेको पछि सक्यो भनेदेखि सक्यो भनेदेखि पाँच शिला लिनु सक्यो भनेदेखि धेरै राम्रो हुन्छ.
पाँच शिलाको बारेमा भोलि चाहिँ हामी सबै यहाँ बसेर अनि मैले चाहिँ अनि यो एउटा कङ्क्युरको भित्र भएको एउटा छ त्यो मैले पर्छ त्यो परिसकेर चाहिँ अनि सबैले पाँच शिला अनि वजन लिनु सक्यो भने राम्रो हुन्छ। पाँच शिलामा एउटा चाहिँ मैले काटमाट नगर्ने भनेको एउटा है, दुईमा चाहिँ के हुन्छ भनेदेखि झुट कुरा चाहिँ नगर्ने भने चाहिँ, तिनमा चाहिँ के हुन्छ भनेदेखि खसा थाङ्की लोगेम दि बेबिचार, बेबिचार चाहिँ अब एउटा केटीले अर्कोको लोग्नेसँग जाने नराम्रो गर्ने, लोग्नेले चाहिँ अर्कोको अनि श्रीमतीसँग नराम्रो गर्ने, त्यस्तो चाहिँ नगर्ने भनेको एउटा वचन तिन भयो। अनि चारमा चाहिँ अरे चोर्ने, चोर्ने हुन्छ नि मैले चोर्नेको काम चाहिँ नगर्ने भने चाहिँ हो चार भयो। त्यसको माथि चाहिँ छाङ रक्सीहरू चाहिँ नखाने भनेको एउटा, अब त्यसमा अलिकति गाह्रो छ फिफ्थ पाँच सौ चाहिँ अलिकति गाह्रो छ। त्यसमा चाहिँ मेरो गुरुले चाहिँ के भन्नुहुन्छ भनेदेखि अलिकति थप खेवा चन्जु सेम्बा बुद्धिसत्ताहरूले थप खेवा भन्छ, थप खेवा गरे उपायमा उपायमा बिगे उपाय उपायमा अलिकति बिगे गरेर अलिकति छाङ चाहिँ नखाने भनेदेखि पछि अलिकति खानु पऱ्यो भनेदेखि गाह्रो हुन्छ नि, छाङ धेरै नखाने भनेर चाहिँ वचन गर्ने मार्नुसम्म नगर्ने लोसर मार्दै अलिक गर्छु भने लोसरमा यस्तो अलिअलि दिन्छ नि त्यो त्यो मात्र हुने, दाँत र छाङ खाएर मातेर जुट्ने त्यो सबै गर्नु हुँदैन। छाङ भने चाहिँ धेरै नराम्रो हो, त्यसको कुरा चाहिँ म भोलि भन्छु। अब त्यो पञ्चशीले चाहिँ भोलि चाहिँ हामीले शरण गमन लिएर पञ्चशील चाहिँ सबैले वजन लिनु सक्यो भने धेरै राम्रो हुन्छ। अब त्यसको माथि अनि असल खर्च मिगी वच्चु अकुशल कर्म दसुरा चाहिँ अनि ट्याक्ने अनि खर्च कुशल कर्म र दसवटा चाहिँ अनि पालन गर्नु सक्यो भने राम्रो हुन्छ। हो यो चाहिँ मैले अहिले भनेको थियो, यसले के भन्छ क्याम्दो द लेन्डे। अब हामी एउटा बुद्धको चेला भएर पहिला हामीले हामीले धर्म चाहिँ के गर्नुपर्छ क्याम्दो द लेन्डे, शरण गमन र कर्म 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 कर्मफललाई अनि विश्वास गर्ने अनि पालन गर्ने त्यो त्यो चाहिँ बुद्धिस्ट भएको कारणले पहिला हामीले त्यो गर्नुपर्छ। अब त्यसको पछि अनि बिस्तारै हामी मायान बुद्धिज्म भएको कारणले अनि बुद्धिचित्तको कुरा हुन्छ, शून्यता ज्ञानको कुराहरू हुन्छ। अनि यो चाहिँ अब भोलि टाइम मिल्यो भनेदेखि भोलि अलिकति भन्छु, आज चाहिँ मैले खास यसको कुरा चाहिँ गर्छु। अब अहिले हामी समय अलिकति छ अनि यहाँ चाहिँ म आज चाहिँ डोल्माको लुङहरू र फाइदाहरू अलिकति भन्न चाहन्छु। अब यो फेरि कसरी भन्यो भनेदेखि पहिला यो थाहा हुनुपर्छ, अहिले भनेको जस्तो बुद्धको धर्मको भित्र हिनायानको एउटा महायान वज्रयान, हुनु त महायानको भित्र दुईवटा हुन्छ सूत्र महायान तन्त्र महायान, तन्त्र महायानलाई चाहिँ वज्रयान भनेको हो। फेरि वज्रयान भन्यो भने दुईवटा रहेछ, म त्यहाँ काठमाडौँको पाटनमा गएको वज्रयान वज्रयान भनेर उनीहरू वज्रयान हो भन्छ रहेछ, तर मैले खोज तलास गरेको इन्डिभिरे डलिङ खर्च डिस्कस छलफल गरेको उहाँहरू चाहिँ परम्परादेखि वज्रयान हो भनेर धेरै नै पूजामा चाहिँ जाने रहेछ। फेरि हाम्रो तिब्बतीको हिमालयन क्षेत्रको वज्रयान भने चाहिँ यस्तो होइन, जो तिब्बतमा वज्रयानहरू हुन्छ त्यही दोस्रो परम्परादेखि हामी गएको हो। त्यसमा चाहिँ
वज्रयान हिमालयन वज्रयान हुनु धेरै गाह्रो हो. हिमालयन वज्रयान हुनुको लागि हामीले के चाहिन्छ भनेदेखि, पहिला हामीले शरणगमनको ज्ञान चाहिँ हामीले चाहिन्छ. आफै बुद्धिस्ट नभएर हिमालयनको वज्रयान हुँदै हुँदैन. त्यसो कारणले हामीले पहिला शरणगमन अनि कर्म र फललाई विश्वास त्यसको अनि अभ्यास गर्नुपर्छ. त्यो राम्रो भयो भने त्यसको पछि नाक्पा लामा हाम्रो हिमालयन क्षेत्रको नाक्पा अनि त्यो वज्रयान हुनुको लागि हामी के हुनुपर्छ भनेदेखि, पहिला सुदरयानाको महायानाको ज्ञान चाहिन्छ. त्यसो कारणले हामीलाई बुद्धिचित्त चाहिन्छ. फर्चिन टुकर छ पारमिताको ज्ञान चाहिन्छ. त्यसको माथि सबभन्दा ठुलो चाहिँ प्रज्ञा पारमिताको ज्ञान चाहिँ हामीले चाहिन्छ, शून्यताको ज्ञान. बुद्धिचित्त र शून्यताको ज्ञान नभयो भनेदेखि हाम्रो हिमालयन क्षेत्रको वज्रयान चाहिँ हुँदै हुँदैन. हिमालयन क्षेत्रको वज्रयान हुनुको लागि बुद्धिचित्त र शून्यताको ज्ञान चाहिँ धेरै महत्त्वपूर्ण जरुर छ, त्यो चाहिन्छ. त्यसको माथि वाङ थप्नुपर्छ. त्यो वाङ पनि त्यस्तो होइन छेवाङ, लङ लाइफको वाङ जस्तो, पैसाको वाङ, त्यो के अरे जम्बालाको वाङ जस्तो, त्यस्तोले भन्ने होइन. बुद्ध भगवान्ले कङ्गुरको भित्र भनेकै जस्तो ग्युसियो छ ग्यु च्यु ग्यु नेन्जु ग्यु नेन्जु लानमे ग्यु कार्यतन्त्र योगतन्त्र योगतन्त्र अनुत्तर योगतन्त्र अनुत्तर योगतन्त्र चारवटा छ. त्योभन्दा सबभन्दा ठुलो अनुत्तर योगतन्त्रको ज्ञान चाहिन्छ. त्यो ज्ञान भयो भनेदेखि हामी हिमालयन क्षेत्रको तन् के अरे नाक्पा त्यो के अरे अहिले भनेको वज्रयान राम्रो हुन्छ हो. त्योहरू चाहिँ मनमा राख्नु पऱ्यो. अब त्यो मैले भने कारण के हो भनेदेखि, अहिले हामी मैले डोल्माको आगम दिने हो. डोल्मा भने चाहिँ कहाँ परेको छ भनेदेखि, यो तन्त्रमा परेको हो. डोल्मा भने चाहिँ तन्त्रको ज्ञान, तन्त्रको अनि कस तन्त्रको भित्र भएको एउटा देवी हो. पहिले यो थाहा हुनुपर्छ. जिचेन डोल्मा भने चाहिँ सबैले थाहा हुनुपर्छ. जिचेन डोल्मा भने चाहिँ एउटा देवी. तर त्यो देवी चाहिँ कस्तो हो भनेदेखि, बुद्ध भगवान्हरू सबैको अनि एउटा कर्म हुन्छ उनीहरूको कर्म ले भन्छ, कर्म ले भन्छ. बुद्धले जीव जन्तुहरू सबैको लागि फाइदा गर्नुहुन्छ नि. फाइदा गर्नु बेलामा उहाँले पनि एउटा कर्म राम्रो एउटा गर्नुहुन्छ नि. त्यो कर्मलाई त्योलाई चाहिँ ले भन्छ, कर्म भन्छ. त्यसको सम्पुट लेबीमा नाम चाहिँ के हो, ठिले भन्छ, ठिले. साङ्गे थम्चे कि ठिले भन्छ. बुद्धहरू सबैको कर्म भनेको, बुद्धहरू सबैको कर्म चाहिँ देवीको रूपमा आएकोमा आएकोलाई डोल्मा भनेको. उदाहरणमा बुद्धहरू सबैको करुणा देवाको रूपमा आउनुभएकोलाई अवलोकित शिवारा चेरेसी भन्छ नि. बुद्धहरूको के अरे बुद्धि, बुद्धहरूको बुद्धि अनि देवाको रूपमा आउनुलाई चाहिँ मञ्जुश्री भन्छ. त्यही जस्तो बुद्धहरू सबैको कर्म देवीको रूपमा आउनलाई जिजुन डोल्मा भनेको हो. तर शब्दको मतलब पनि थाहा हुनुपर्छ. डोल्मा सगद गरद डनर डोल मा, मा भने चाहिँ केटीको नाम हो, देवीको नाम. डोल भने चाहिँ जीव जन्तुहरू सबै दुःख पटो अनि हटाउने त्यसलाई चाहिँ डोल भनेको. डुङ्गलले डोल, डुङ्गलले डोल, न्युमुङले डोल,
दुःखबाट हटाउने, क्लेशबाट हटाउने त्यस्तो शक्ति भएको बुद्धहरू सबैको कर्म देवीको रूपमा आएकोलाई डोल्मा भनेको मतलब चाहिँ त्यो हो। अब तपाईँहरूले डोल्माको त्यो पूजाहरू परे पूजा छ नि त्यो परेको अहिले डोल्माको लुङ मैले दिन्छ तिमीहरू डोल्मा चाहिँ कसरी पढ्नुपर्छ सबै सिकिसकेको छ त्यो धेरै राम्रो हो। मैले कङ्गी रूपको भित्र पहिला नै म डोल्माले विश्वास छ मान्छ तर डोल्माको गुणहरू मैले पहिल्यै नै थाहा छ तर 100% मैले थाहा छैन। पछि मैले कङ्गुरको लुङ पाएको पछि ओहो डोल्मा भन्ने चाहिँ धेरै नै ठुलो रहेछ भनेर उहाँको गुणहरू सबै मैले थाहा भयो। अब जो होस् बुद्ध शक्य मुनि स्वयंले वज्रधार स्वयंले जिजुन जम्बेया मञ्जुश्री स्वयंले वज्रपाणी स्वयंले चेरेसी स्वयंले जिजुन डोल्मा दोस्तो पावरफुल को पनि छैन भन्छ, शक्ति को पनि छैन भन्छ। जिजुन डोल्मालाई बुद्ध सबैले उहाँलाई चाहिँ अनि मानेको उहाँले चाहिँ अनि खर्सा शक्तिहरू सबै उहाँले चाहिँ खर्च छिलोप गरेको आशीर्वाद गरेको त्यस्तो हो भन्छ। त्यसो कारणले डोल्मा चाहिँ डोल्माको आगम नपाएको अगाडि डोल्मा परेको भन्दा डोल्माको आगम पाएर डोल्माको त्यो पूजापाठहरू गर्यो भनेदेखि 100% धेरै अनि त्यो हुन्छ के अरे छिलप छेवा आशीर्वाद लाभ लाभ फाइदा ठुलो हुन्छ त्यो। तर म अहिले यहाँ एउटा चाहिँ के भन्न चाहन्छु भनेदेखि कोही कोहीहरू फेरि कसो गर्छ ओम जय जय मलाई छ लो भन्छ हम तारी तो तुरी भन्छ मान्छे यसो मान्छे जीव जाँदैहरू त्यो जनावर यसो आउँदाखेरि तुरन्त रिस हुन्छ त्यसले त्यसले कुट्छ त्यसले नराम्रो गर्छ त्यस्तो गर्नु हुँदैन। जिजु डोल्माको चेला भन्नेले त्यस्तो गर्नु हुँदैन भनेको हो। चेरेसीको चेला जिजु डोल्माको चेला हो भनेदेखि जिजु डोल्मा आफ्नो के हो आफ्नो क्याप्ने हो इष्ट देव देवी हो त्यो जिजु डोल्माले मानेर डोल्मा जस्तो गर्नु पऱ्यो नि। जिजु डोल्मा यताउता पाल्नु बेलामा जीव जान्दाहरू यहाँ जति देख्छ ऊ सबैले कुटेर बस्छ बस्दैन नि सबैले के गर्छ माया गर्छ सबैले दया गर्छ। त्यही जस्तो डोल्मा इष्टदेव मान्नेहरूले पनि त्यही जस्तो गर्नुपर्छ भनेको। एउटा मैले यहाँ कथा एउटा सुनाउँछु है सानो एउटा कथा। पहिला एउटा अनि गुरु एउटा थियो गुफामा बसेको छ अनि त्यो बेदर एउटा गाउँमा सबै त्यो गाउँमा चाहिँ त्यो के अरे फर्चे बाधा आएर त्यहाँ खानेकुरादेखि लिएर सबै ठोला ढो खराब भयो। अब खानेकुरा केही छैन सबै मर्नु लाग्यो। अब त्यो बेलामा चाहिँ के भयो भने त्यो बेलामा अनि त्यहाँको राजाले अब हामी केही के एउटा केही न केही गर्नु पऱ्यो अब सबै मर्नु लाग्यो छ भन् फेरि त्यहाँ एउटा चालाकी एउटा मान्छे रहेछ उहाँले चाहिँ ओ अब हामी राजाले के भने त्यहाँ माथि गुफामा एउटा गुरु रहेछ उहाँले बोलाएला बोलेर केही न केही गर्नु पऱ्यो भने ओ यो राम्रो छ उपाय भनेर गुरु बोलायो गुरु बोलाएर अब तिमीले केही गर्नु पऱ्यो भने गुरुले भन्यो म त्यहाँ गुफामा बस्यो धर्म गऱ्यो तर मलाई शक्ति केही छैन। अब त्यस्तो हो भनेदेखि हामीले अनि अवलोकित शिवारालाई अवलोकित शिवारालाई दर्शन लिनुपर्छ उहाँदेखि हामीले केही छिलाहरू पाउनुपर्छ भन्यो। ल ठिक छ त्यसो भयो राजाले तिमी छिट्टो गएर अवलोकित शिवारालाई अनि त्यो गर भन्यो। फेरि त्यो गुरु चाहिँ सातवटा
छो खर्छ छो दुई रि दुई सातवटा पर्वत सातवटा रि पर्वत रे रे सातवटा पर्वत र सातवटा समुद्र समुद्र पानी सातवटा पर्वत सातवटा समुद्र अनि घेल्ने नागेर काटेर काटेर चाहिँ पोतालामा पोताला भन्ने ठाउँ टिबेटमा हामी धेरै मान्छ पोताला भनेछ त्यसमा तलसम्म पुग्यो त पोतालाको माथि चाहिँ अवलोकेतेश्वर र चेरेज बस्नुहुन्छ अब तल चाहिँ माथि जानु धेरै गाह्रो छ त्यो पोतालाको रि खर्छ रि पर्वतको वरिपरि पानीले यसरी कोरग्याउ घेरेर अनि राख्यो छ अब त्यसको त्यो काटेर चाहिँ जानु पर्यो त्यो बेलामा एउटा बुढी मान्छे एउटा त्यहाँ ठुसिङ गर्छ ठुसिङ अँ जा पानी जाँच ल्याएर बस्यो हुन्छ अनि त्यो गुरुले अनि बुढीलाई के बुढीले त्यो गुरुलाई भन्यो तिमी यहाँ किन आएको हो कहाँ जाने के गर्नु आएको भन्यो गुरुले भने हाम्रो गाउँमा यसो त भयो राजाले मलाई यता पठाएको छ म चाहिँ अवलोकित शिवर दर्शन लिनु आएको तर अहिले यहाँ पानी भएको कारणले मलाई धेरै दुःख भएछ भनेर ल ठिक छ त्यसो भएदेखि मैले तिमीलाई सहयोग गर्छु भनेर चाहिँ भनेको छ त्यो भनेर चाहिँ अनि पानीको जाँचमा चाहिँ लिएर गएर त्यहाँ पोतालाको त्यहाँसम्म पुऱ्यायो त्यहाँसम्म पुऱ्याउँदाखेरि अनि उहाँले के भन्यो बुढीले तिमी सत्य नि रे तिमी सत्य नि अवलोकितेश्वरको दर्शन चाहिन्छ भनेदेखि तपाईँले जीव जन्तुहरू सबैलाई दुःख दिनु हुँदैन उनीहरू सबैलाई फाइदा गर्नुपर्छ भन्यो त्यो भनेर तुरुन्त बुढी चाहिँ अनि जुजुन डोल्माको रूपमा आएर हरायो अब के भन्ने रहेछ भन्ने मान्छे चाहिँ बुढी चाहिँ को हो जुजुन डोल्मा हो डोल्माले त्यो गुरुलाई के भनेको छ अवलोकिति शिवारको दर्शन चेरेसे करुणाको देवाको दर्शन चाह्यो भनेदेखि तपाईँले जीव जन्तुहरू सबैलाई कसलाई पनि दुःख दिनु हुँदैन फाइदा गर्नुपर्छ त्यो गर्यो भनेदेखि अवलोकित शिवारको दर्शन पाउँछ त्यो नगर्यो भनेदेखि पाउँदैन भनेर हो जुन डोल्माले भनेको त्यो हो अब डोल्मा पर्नेहरूले यो मनमा राख्नुपर्छ अनि पो राम्रो हुन्छ डोल्मा पूजा गर्दै गर्दै रिस आउँदैन जुत्दै त्यो गर्यो भनेदेखि कति पऱ्यो भने त्यही हो अलिकति पुण्य त हुन्छ होइन त्यसो कारणले चाहिँ अब अहिले म यहाँ डोल्माको आगम गर्ने होला सो खब दुता डोल्मा यादवज्यू ओ आज यहाँ है सबैले सुन्नुहोस् चारवटा छ डोल्मे देन्थप एउटा डोल्मे तेपा दुईवटा डोल्मे फे तिनवटा डोल्मे देसोल चारवटा त्यो निङ्माको पेचाको भित्र छ निङ्माको पेचा हो यो निङ्माको पुस्तक हो यो भित्र डोल्माको कुरामा चारवटा आगम चाहिँ छ यो सबै मैले पाएको छ अहिले यो दिन आगम दिने हो क्या तान्छु अब डोल्माको डोल्मे देन्थप भनेको आगम चाहिँ पहिला दिन्छु ल हो डोल्मे देन्थप सुसो पोतालाई नेछो ने तमी जङ्खु ले ठुङसे तमी वेगी डोवा डोल डोल्मा खोर्चे सेक्सोसोल हदाल हामी चेबेङ्गे स्याप्गे पेम लाते फोङ्ब कुले डोल्जेम डोमा युम्ला छाथे लो सासी पिछु छुसी मेदो टम रिरेब्लिङ निधे गेम साङ्गे सिङ्गे मिदे फुवाई
조그 남다 신데 깨워셔 지전 방만 조마다 초주 뒤숨 쉬바이 갸와세제 탐제라 꾸네 땅에 차서 매도 두부 마메지 셰세로 뭐 나서 뭐저 얘기 줄에 파베 쪽이 셰수 통마면에 다대버 미기 주다 참명아 샘년여 뭐 왕결베 디바 탐지 샤버기 년대랑게 장주세 수수교 라서 뒤숨 갸와치사 선음란에 다이라 심젠담기 삼바로의 차라 제다 최종 도모 대바이 최규 콜로코르도스 코와 지세 마동바 냥에 메다 토지 동아의 겨졸 조항이 심젠담다 섹수스 다기 선음 지사바 탐제 장주 규규 릉불메도 조아이 젠베 벨도 다교르 지 어 여우자 사교 아부 두이 돌메 떼바 돌마 돌메 떼바 수도 가래 안 돌마코 안안와단 안우모단 돌마코 안우모단 요새 사페일에 라운드 순노슬라 지제 파마 돌마라 떼바 쇼소 나마 아리아 따라예 파바 찌레스 원주 투지 떼라 차체로 옴 제즈 마 파마 조마 라 차체로 창제 조마 니마 발모 제네 게제 로다 잠 지데 숨고 치기 샬게 게사레 차와 라네 총 창제 된게 다와 근도 강와 안견에 집에 샬 karma ton ra zo be nam ge ra du che we we ra ba ram cha ze se ngue che ne ge ge pe me cha ne nam ba re ge jimba zu jimba zun de ko tu xie wa se ba sam de chu nge chang ze de xin xie be zu do ro ta ye nam ba re ge wa che ma le pa re chen ba to be ge we se ge xin du de chang ze do da ra wo yi ge de da cho da nan ga ga ji den dun bo xiam ge ne de le ba me ba gu ba ren de chang ze ga ze me la chang ba lu la na zo wang ju che jong bo ro la ti sa nam da ne ji so ge de ne de chang ze zha ji cha da pa ge pa ru chu go ra du jo ye gum ye ga xiam ge ne de me bo ro zo ba xiu do ba ram chang ze du ren ji wa che mo de ge ba wo nam ba ra jo chi ge xian le zhong ye de den ze zha 오담제 말레스 창제 군주 숨제 차게 소메토가 남바게 말레체게 콜로게베 랑게 외게 초남초마 창제 랑도 가와지 우게 외게 태와베 마 샤바람시 두다라이 두다지 대왕도 제마 창제 사시 경외 촌 탐제 구브르 뉘마니 마 총여여와 얘기 혼 포와 탐제 넘버 드마 찬제 다웨 돈보 게바 탐제 신도 바라마 레베 트나 바메 따브레 신도 여란제 마 찬제 게베 탐메메 바웨 테와 위나네 마 예장 유금 꾸네 고르가이 다이 보네 넘버 줌 찬제 사시응라 차기 틀긴는제 샤비돔 총예 전제 얘기 홍게 좀 봐도 못 남네 게 창제 대마 게만 시마 냥은 대시 주 님 소와 엄나 양다 댐베 디과 첨부 좀 봐 님 창제 꾸네 고럽 가베 다일르네 라토 게마 이기 주변 안에 꾀베 리과 홀레 좀 봐 님 창제 도레 샵네 다베 홍게 나베 서베 님 레라멘다 라다 베제 지디숨나 요아 님 찬젤라이 소에 남베 리다 땅제 찬한 남 따라니 제 펫게 얘기 돈 아마리 받은 셈 찬젤라이 소남 게보 하다 명지 댐 군의 고작가외 지기 쯔다 쯔다 밀음 년바 셀마 찬젤님 다와 게베 쟁이 보러 외라 셈 하라니 주 두다라이 신도 잡을 림네 셈 창제 띵이 소나 꾀베 시외도다 양다데 덴더로라 뉘지 소남 점바토리 랍초 님 자외마게 떼반데다 창제 와네 니슈 자지 요쟁 돌마 게바오 요쟁 강규르고 비더바고 아버 요타자 요 비더 차이나 따라몰라이 롱 파에 사케고 차 돌마 디바 dolma dyuba bhane chai shortkari dekhi dolma garne yo ke ho bhane ki paila dibam kara bhanera mahapandit yo thiyo india baro ani tibet ma gako dheri thulo ani mahapandit dibam kara waha bimar bhayo bimar bhayera chai
फेरि जिजुन डोल्मा उहाँले दर्शन पायो। जिजुन डोल्माले उहाँले भन्यो मलाई बिमार छ म के गरौँ। जिजुन डोल्माले भन्नुभएको छ तिमीले एक दिनमा डोल्मा चाहिँ 10,000 डोल्मा चाहिँ पर्नु अनि त्यहाँदेखि चाहिँ अनि एक एक दिनमा 10,000 पऱ्यो भनेदेखि 25 चाहिँ निको हुन्छ भन्यो। फेरि उहाँले भन्यो उहाँले जिजुन डोल्माले सोध्नुभयो ओहो एक दिनको भित्र डोल्मा अनि 10,000 कसरी मैले गर्ने सक्दैन गर्नु गाह्रो हो केही हुँदैन तिमीले डोल्मा गेवा नसक्यो भनेदेखि डोल्मा दिवा भन्ने एउटा छ यो चाहिँ तिमीले गर्यो भने हुन्छ म यसको आगमहरू दिन्छु भनेर जिजुन डोल्मा स्वयंले अनि छो चेपन्दे अतिशा दिवमकारालाई दिनुभएको हो त्यो धेरै ठुलो मान्छ त्यो त्यो पनि म आगम दिन्छु ल। ओम जे जु मा फमा जो मला छा छे लो छाजे जो मा तरी पामो तुदारै जिग्यु से मा तुरे त्वनम थम्जे जो मा सोहाई की चेला रब तु यो हो यो चाहिँ डोल्मा दुवा। अब डोल्माको मन्दराको आगम दिन्छु ओम तारे तुतारे तुरी सोहा भनेर सबैले भन्नुहोस् ल म पहिला भन्छु त्यसको पछि तिनचोटि सबैले भन्नुहोस् ओम तारे तुतारे तुरी सोहा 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 हो यो चाहिँ हाम्रो तिब्बती भाषामा या सम्बुद्धमा जिजुन डोल्माको मन्त्र भन्छ संस्कृतमा अनि तारा देवीको मन्त्र जिजुन डोल्मा र तारा देवी एउटै हो तारा देवी हो लसो यो सक्यो। अब त्यसको पछि डोल्मे फेयन डोल्मे फेयन सुसो हो यो पनि कङ्क्युरभित्र छ ओइ लम लाग्यो याङदा देम्बे लोदे खाङ्गे राप्ते जे सोदा थोरा लङबर छेने ठेम्बे मिचि थाम्जे राप्तिर दिप थाम्जे राप्तु शिशि ङेन्जो थाम्जे जम्बा नितो गेवा छेवा ठाउदु नाम्गे न्युर्दो वाङ्ने कुरोर ग्युला दिले छेवा निने थोप्च साङ्गे गोबा थर्तु थेड्रो ति धुने ठाकु छेम्बो तेने पाम सेना डोवा सेवा ताने थुवा निजा ठेम्बे रब्दो सेवा निदो देन्दा रिम्द थुकि सिर्वे तुङे छोने नम्बर पाङ्ने सेम्जे श्याम्बा नम्ला याङ निसुम दुन्दो गोम्बर ज्वेना फुदे पेने फुदुप ग्युर्से नर्दे पेने नर्नम निदो देवा थम्जे थोप्र ग्युदे गेना मेजु सुसुर जोम ग्युर्चे। अब यहाँ डोल्मालाई मान्ने डोल्मालाई पूजा गर्ने डोल्मालाई ढोक्यो भने फाइदा के छ भनेको लाभहरू चाहिँ यहाँ भनेको छ म यहाँ भन्छु है मनमा राख्नुहोस् सबैले हाम्रो लग्यो याङदा देम्बे लोदे खाङ्गे रब्दे ज्योदे सोधा थोरा लम्बर छेने भने चाहिँ डोल्माले पूजा गर्ने बेलामा बिहान उठ्नुपर्छ भन्छ फेरि हामी चाहिँ घाम लागेर पनि सुतेर बस्छ है यो बानी कस्तो नराम्रो भयो पहिला यस्तो थिएन त है पहिला चाहिँ के भन्छ बिहान उठ्नुपर्छ बेलुका बेलुका चाहिँ धेरै बस्नु हुँदैन छिटो सुत्नुपर्छ भन्छ आजकल चाहिँ टन्न खाएर टिभी हेरेर गपसप गरेर चाहिँ बेलुका टन्न बस्छ है त्यति त्यसको पछि चाहिँ अनि टन त्यो खाइसकेर त्यो त्यो फिल्म हेरेर पछि चाहिँ फिल्म याद आउँदा आउँदै अनि त्यो सुत्छ सबै पाप फेरि बिहान चाहिँ सुतेर बस्छ 5, 6, 7 बजे, 8 बजे फेरि कोही कोहीहरू त 9, 10 बजे पनि सुतेर बस्छ होला यसो गर्नु न बिहान सक्यो भनेदेखि मेरो गुरु 3 बजे उठ्नुहुन्छ म चाहिँ योभन्दा अलिक नराम्रो म चाहिँ 4 बजे उठ्छ है 4 बजे मैले जहिले पनि उठ्छ बिमार हुँदाखेरि उठ्नु सक्दैन रहेछ सत्य कुरो भन्नु पऱ्यो अनि बिमार नहुँदाखेरि अनि मैले 4 बजे उठ्छ अब 4 बजे उठ्छ अब सक्यो भनेदेखि 4 बजे उठ्ने नसक्यो भनेदेखि 5 बजे त सबै उठ्नुपर्छ है धेरै सुतेर बस्नु हुँदैन फेरि कहिले कहिले भन्छ धर्म गुरुले भन्छ धर्म गरा त
फेरि चेलाले भन्छ मलाई धर्म गर्नेको टाइम छैन, समय छैन भन्छ। सुत्नु समय छ, खाने समय छ, यताउता गफ गर्ने समय छ, होइन, तर धर्म गर्नेलाई समय छैन, त्यस्तो मात्रै भन्छ। आफ्नो टाउकोमा आफ्नो ढुङ्गा हानेको त्यस्तो गर्नु हुँदैन। बिहान उठ्नु सक्यो भने जिउ पनि राम्रो हुन्छ, सुतेर जिउले रेस्ट पाइसकेको छ, मन पनि रेस्ट पाइसकेको छ, बिहान चाहिँ जिउ पनि धेरै राम्रो छ, मन पनि धेरै राम्रो छ, त्यो बेलामा अनि पूजा राम्रो गर्ने, ध्यानहरू राम्रो गर्ने कस्तो राम्रो हुन्छ। फेरि त्यो चाहिँ सुतेर बस्ने, फेरि टन्न खाइसकेर अब पूजा अलिकति गऱ्यो भने फेरि सुतेर बस्ने, राम्रो नहुने, त्यस्तो गर्नु हुँदैन। अघि बिहान त मैले सुने तपाईँहरू 4:30 बजी उठेर ढोलमा परेको हो रे अहिले कोशिश गुरुले मलाई भन्यो, मैले म त धेरै मन पर्यो, धेरै पसन्द भयो। यस्तो हुनुपर्छ धर्मलाई है। अब तर यो चाहिँ एक दुई दिन नगर्नुहोस् है, अहिले फेरि गुरु कोशिश हुँदै गर्ने पछि चाहिँ अब छैन सुत भन्ने त्यसो चाहिँ नगर्नु होला होला। अब यहाँ के छ, बिहान थोरङ भने चाहिँ बिहान 4 बजे 5 बजेतिर उठेर अनि जिउ जिउहरू दुने, त्यो नसक्यो भनेदेखि मुखहरू राम्रो दुने दुएर अनि ढोलमाले राम्रो याद गरेर चाहिँ अनि पूजा गर्नुपर्छ, ढोल्नुपर्छ भन्यो। त्यो गर्यो भनेदेखि के छ, पहिला आफ्नो पापहरू सबै हराउँछ अनि पछि जन्ममा चाहिँ नरकमा जान्दैन, दिक्पत थम्जे रप्तु सिसिङ ङ्यान्द्रो थम्जे जम्बा निथौ भनेछ। घेवा छेवा ठग्दु नम्कि युर्तो भन्ने को गल बुद्ध छेवा ठग भने के हो, हजार हजार लाखौँ लाखौँ बुद्धहरूले पछि वाङहरू दिन्छ भन्छ। यो पनि तिन लाभ, तिन चारमा दिले छेवा निने थोप चाहिँ साङ्गे गोमा थर्दो दिजो, त्यो त्यो मात्र नभएर छिटो बुद्ध प्रार्थना बुद्ध भूमिसम्म पुग्नु सक्छ भन्ने हो। थी थुक्ने ठकु छेम्पु ते ने पम सेने डोवा, यो तपाईँहरू सुन्नुहोस् है, कोही कोहरू मान्छेले बिक र थुक 20 दिन्छ नि है, अब त्यस्तो दिँदाखेरि तुरन्त अनि ढोलमालाई तारा देवीले याद गरेर ढोलमाको ओम तारे तुतारे तुरी गऱ्यो भनेदेखि त्यो विषहरू सबै अनि हटाउँछ अरे। ती थुक्ने ठकु छेम्पु ते ने पम सेन मरे ते ने ते ने पम सेन सेन डोवा सेवा ताने थुवाइने क्या ठेम्बे रब्दो सेवाइने थो। त्यो मात्रै नभएर अनि नराम्रो के रे साथी नाच खर्सा बिरामी त्योहरू सबै हटेर जान्छ। देवन्दा रिमदाङ थुकी सिर्वे दुङ्गे छोने नम्र पाङदेश सिम्जे सेम्बा नम्ला याङ। अब यहाँ हेर्नुहोस्, बा आमाहरूले छोरा चाहियो छोरी चाहियो भने अनि जो जो तारा देवीले राम्रो गरेर पूजा गरेर मनदेखि नै प्रार्थना गरेर मलाई छोरा पाओस् भनेर प्रार्थना गरेदेखि छोरा पाउँछ अरे। फुदे पेने थोबर ग्युला मलाई छोरी पाओस् भनेर प्रार्थना गरेदेखि छोरी पाउँछ अरे। फुदे पेने फुदो ग्युला, अनि अब त्यो हो नि, नराम्रो कामको लागि होइन, राम्रो कामको लागि मैले पैसा पाओस् भनेर दान दौलत पाओस् भनेर तारा देवीले अनि प्रार्थना गरेदेखि त्यो पनि पाउँछ अरे। नोर्दे पेने नर्नम निथो, अब लास्टमा देवता थम्जे थोपर ग्योला गेङना मेजी सोस्रो जोम गिर्जे, आफ्नो मनमा के चाहिने कुरा छ त्योहरू चाहिँ चाहि पाउँछ अनि बाधाहरू सबै हटाउँछ भन्यो। त्यस्तो अनि लाभ छ ढोलमाको हो ल। अब त्यसको पछि जे जे ढोलमाको आगम एउटा छ बाँकी, राम्रो गरेर सुन्नुहोस्। जोमे देसुल सुक्सो जे जे जम्दे दे मा तुझे जे दादा थाए सिम जे थम जे की
jimye jangshe chongye nyur zode, zobe sangye tobra zedoso, dema tobe tsera kundoya, hada meye dewe chodone, tamje kembar jubra chebala, parje dunge rimda nelaso, dimi chivar gyuwa nasoda, milam nyenda tsema nyebada, jigwa gyesu nyewar tsewana, nyurdu sheshe mebar zedoso, jigden jigde lene debayi, tashin dele pison sobat, peshin gyewe tena malub, beme lungi jubra zedoso, jubla zuyshe tam ju pewa da, da du chu ju xiao ju tongwa da, dong yin tuen do, chang sen mi rinpo che ba ne ra. Jizun dholma tara dewe le deri puja pratna gare ra, waan ko bane ko dosto ane palan gare ba ne dekhi, buddhi chit ba ne gyan ba ne tabayin le paungsa, shunnita ko gyan ba ne paungsa re. Dong yin tuen do, chang sen mi rinpo che, yalungan da dara, pen shin ge ba ra zu ba ne ra. Gyeso che. Gyewe kengur sangshin gawa te peme tamba shindu zeleke nawa tayi gyewe ngusumdu lungde paya dagi terto sho dagi tserv kundu dribe la tusun sangi kungi tilema ngoy jang shal chayi chanyi nyurshima amru aile yo tara devi juju dholma ku ane kalar chayi kere chun karsa kalar la karsa oina kalar la nepali ma kere rang rang oh rang Dolma ko rang zai ane jangu ra hariyo ra ngombo kharsa. Nilo. Nilo ane kati mix ba ko ane teso ngojang banera teso banigo. Teo kye karan buta aru sapay ko karma zai devi ma aya ko karan le waan ko color bani ane hariyo, hariyo ra wa, hariyo ra teo ba ko banigo. O, nawat, ngojang shalji changi nyurishe ma yumgiru ubal nambe tashisho kya yundro ma kiku jindrata korda kuzi seta shingamsu kyo ki tsenjo sangbo jindrawa tenra kona daksu gyuwar shok kyo la tuji sowa tabir daksu kandu nebe sajosu neda ubal tabzui shibata cheda tashi pewa zedu su kuyi gyumbang tsenda peche den kui kyomba tsena peje de sungi kyomba kala pingi yang tuki kyomba sheja tada sik tashi pembar maye tashi sho abo azu zai dolma ko lungaru sapayi sakyo abo time bani unu lagyo sa 5 minute sare sa abo yahan sama zai azu ko buddha dharma parje ra agamaru dine zai yahan sama अब लास्ट मा अंतिम प्रदान प्रदान है सॉरी अंतिम प्रणिधान प्रार्थना प्रार्थना करने अंतिम मा अब हमें सब पहले आज वो देरी राम ने बोलो अने के बंसा नमस्य कर सा मौसम बनी देरी राम रो गांव बनी देरी राम रो सा अने हमें सब पहले यहाँ आएर कोले पनि बाधा भएन अनि धर्मदेशन पनि राम्रो भयो कङ्गुरको भित्र भएको लुङ अनि तपाईँहरू चाहिनेहरू पनि दियो त्यो मात्र नभएर जुजुन ढोमाको पनि दियो अनि त्यसको कारणले आज हामी धेरै राम्रो भएको छ अब त्योहरू सबै कुशल कुशल कर्म र कुशल कर्महरू सबै नष्ट नराम्रो नहुनुको लागि सबैले अन्तिममा चाहिँ पन्निदान प्रार्थना राम्रो गर्नु पर्यो ल सबैले गर्नुस् ल ओइन जाम्बे बाबु जिदराय केम्बा कुन्दो सम्बो देशे Teta kungi jesu dalo gyewan teta tamche rabdu ngon tuzun shebe gyaw tamche ye ngawa